समय आउन देऊ न माया, तिमीहरूको भए नि विश्वास गराउने छु मायाको एक दिन। मन छ नि महोदय कसैसँग हाँसेर जिउने, अनि कहियो सपनाको कुरा गर्दै रात काट्ने। माया खै तिम्रो भनौ पनि कसरी भनौ, तर आज भोलि तिमीले तेरो औकात कति छ भन्ने शब्दले दिल जलिरहेको छ। माया त तिमीसँग मैले पनि लाउँथे, तर पढाइको भइसक्यो होला। तिमीसँग यी आँखामा भएको सारा आँसुहरू बगाएर कुरा गर्थे, तर मुस्कान तिमीलाई अरू कसैले दिएको होला। सानो मेरो मृत्युको खबर पायो भने तिमी अवश्य आऊ है। हुन त तिमी पढाइको भइसकेको छु, तर पनि अन्तिम सासम्म मेरो लास हेर्न तिमीसँग साथ चलेको यी पाइला आज एक्लो भएको छन् माया। यी दुःख अनि पीडाहरू भुलाउन खोज्छु, अक्सर आँखामा आँसु त आउँदैन, तर पनि मन धेरै रुन्छ माया। एकाल म निदाउँदै गरेको बेला तिमी मलाई थाहै नदी मारिदेऊ है। यी अन्धकार सपनाहरू मलाई एकचोटि जिएर हेर्नु छ।